म अदिरा पन्त। म डियरवाक भरतपुर स्कुल कक्षा 1 मा पढ्छु। आज म हजुरहरूलाई सखर र कमिलाको कथा सुनाउँदैछु। यो सखर पहिला मैले भेटेको। राते कमिला जङ्गियो। सखरलाई खुरुरु बायातिर लिएर गयो। सखरलाई पहिला मैले देखेको हो। काले कमिला बङ्कियो। सखर घोस्यो। खुरुरु दायाँतिर लिएर गयो। काले कमिला धेरै छिटो दौडियो। ऊ राते भन्दा निकै टाढा पुग्यो। रातेले पनि ढिलो गरेन। ऊ पनि छिटो छिटो दौडिन लाग्यो। कालेको नजिकै राते पुग्यो। काले अगाडि अगाडि थियो। रातेले पछाडिबाट लखेट्न छोडेन। काले ढुङ्गामाथि चढ्न खोज्दै थियो। रातेले मुनिबाट उसको खुट्टा तान्यो। काले जमिनमा पछारियो। सखर कालेको छेउमै खस्यो। सखर टिपेर राते भाग्यो। काले उठ्यो। रातेलाई लखेट्न थाल्यो। राते धुलोभित्र पस्न लाग्यो। कालेले रातेको पुच्छरमै समायो। बल लगाएर धुलो बाहिर तान्यो। कालेले पनि सखरलाई समायो। काले र रातेको बीचमा सखर थियो। उनीहरूले सखर तानातान गर्न लागे। बल लगाएर ताने काले सखर चौटियो। कालेको हातमा सानो टुक्रा आयो। रातेको हातमा पनि सानो टुक्रा आयो। दुवै दायाँ बायाँ बङ्लङ्गै पछारिए। सखर भने डिलबाट तलतिर गुड्यो। लौ न, सखर त गुड्यो, समात। रातेले सखर समायो। बचाऊ बचाऊ, सखरले मलाई नै पल्टाउन लाग्यो। राते करायो। ल म पनि आइपुगे। बल गरी तानै काले कमिला पनि त्यही पुग्यो। काले र रातेले सखर माथितिर ताने। सखरलाई एउटा कुनामा लगे। दुवै नजिकै बसे। अघि नै मिलेर खाएको भए कुरा गर्दै रमाएर सखर खान लागे।